प्यारा भाइ बहिनीहरू नमस्कार आज हाम्रो कक्षा पाँचका भाइ बहिनीहरूको लागि गणित विषय लिएर यो रोसी अनलाइन टिभीमा म मा उपस्थित भएको छु प्यारा भाइ बहिनीहरू यता हेर्नुहोस् त आज हामीले पढ्ने पाठ सङ्ख्याहरूको रूढ खन्ने कारण भाइ बहिनीहरू रूट संख्या के हो र संयुक्त संख्या के हो यहाँहरूले पक्कै पनि पढिसक्नु भएको छ यहाँभन्दा अगाडिको पाठमा मैले पनि पढाएको थिएँ यहाँलाई पक्कै पनि प्रष्ट छ होला नभए पनि भाइ बहिनीहरूलाई म एकपटक भन्छु के हो रुड सङ्ख्या रुड सङ्ख्या एक वा त्यही सङ्ख्याभन्दा बाहेक कुनै पनि सङ्ख्याले भाग जाँदैन भने त्यस्ता सङ्ख्यालाई हामी रुढसङ्ख्या भन्छौँ भाइ बहिनीहरू यो कुरा भाइ बहिनीहरूलाई प्रष्ट भइसकेको छ जस्तो कि रुढसङ्ख्या कुन कुन हो त सङ्ख्याहरूमध्येमा रुढसङ्ख्या कुन कुन हो त जस्तो एक एक त रुढसङ्ख्या पनि होइन र संयुक्त सङ्ख्या पनि होइन यो कुरो हामीलाई प्रष्ट छ त्यस्तै एक भन्दा पछि आउने सङ्ख्या दुई दुई रुट सङ्ख्या हो मध्येमा एउटा मात्रै जोर रुट सङ्ख्या दुई हो यो हामीले पढिसकेको छौँ तैपनि फेरि पनि मेरा प्यारा भाइ बहिनीहरूलाई याद होस् भनेर म भन्दैछु त्यहाँभन्दा पछिको रुट सङ्ख्या कुन कुन हो त भाइ बहिनीहरू तिन पनि हो नि तिन पनि त्यो तिन पनि रुट सङ्ख्या हो त्यही संख्या र एक भन्दा बाहेक अरू कुनै पनि संख्याले भाग जाँदैन भने त्यस्ता संख्यालाई रुड संख्या भनिन्छ त्यस्तै पाँच त्यस्तै सात एघार तेह्र यी सङ्ख्याहरू चाहिँ रुड सङ्ख्याहरू हुन् भाइ बहिनीहरू र अब संयुक्त सङ्ख्या के हो त संयुक्त सङ्ख्या त्यही सङ्ख्या र एक अथवा त्यहाँभन्दा बढी अरू सङ्ख्याले पनि त्यसलाई निशेष भाग जान्छ भने ती सङ्ख्याहरू संयुक्त सङ्ख्या हुन् भाइ बहिनीहरू अब हामीले आज पढ्ने सङ्ख्याहरूको रुट खण्डीकरण सङ्ख्याहरूको रुट खण्डीकरण एउटा सङ्ख्यालाई दुई वा भन्दा बढी सङ्ख्याहरूको गुणानमा व्यक्त गर्ने व्यक्त गर्नेलाई खण्डीकरण भनिन्छ भने ती सङ्ख्याहरू रुट संख्या निकालेर खन् गुणान व्यक्त गरिन्छ भने त्यसलाई रुट खण्डीकरण भनिन्छ भाइ बहिनीहरू जस्तो कि यहाँ हेर्नुहोस् त म एउटा कुनै संख्या लिन्छु ट्युवेल बाह्र बाह्रको हामीले रुट खन्नीकरण निकाल्छौँ हेर्नुहोस् त बाह्रलाई हामीले टुक्रलाई एकले गुणान गऱ्यौँ अब के भयो त यो बाह्रलाई हामीले दुईवटा गुडानमा व्यक्त गऱ्यौँ दुईवटा गुणानमा व्यक्त गऱ्यौँ यसलाई खन्नीकरण भनिन्छ त्यस्तै बाह्र बराबर अब छ गुणा दुई छ दुना बाह्र बाह्रलाई दुईवटा सङ्ख्यामा हामीले व्यक्त गऱ्यौँ त्यस्तै बाह्रलाई फेरि यो छलाई पनि हामीले गुणान खण्डीकरण गर्न सक्छौँ नि जस्तो तिन इन्टु दुई तिन दुना छ इन्टु दुई के भयो त बाह्रलाई हामीले तिन टुक्रा बनायौँ यो तिन यो तिन यो दुई यो दुई के हो रुट सङ्ख्या हो अब हामीले बाह्रलाई रुट खन्डीकरण गऱ्यौँ बाह्रको रुट खन्डीकरण हेर्नुहोस् त बाह्र बराबर तिन गुणा दुई गुणा दुई यसै गरी हामीले सङ्ख्याहरूको रुट खण्डीकरण गर्छौँ भाइ बहिनीहरू अझै अरू पनि उदाहरण म थुप्रै दिन्छु भाइ बहिनीहरू दुई शून्य बिस बिसलाई सङ्ख्या बिसलाई रुट खण्डीकरण गर भनेर दिएको छ ल भाइ बहिनीहरू तपाईँहरूले याद होला अब बिसलाई हेर्नुहोस् त बिस बराबर दस गुणा दुई दस दुना बिस त्यस्तै बिस बराबर पाँच गुणा दुई गुणा दुई हेर्नुहोस् त दसलाई हामीले तिन टु बिसलाई हामीले रुट खण्डीकरण गऱ्यौँ अब यहाँ पाँच पनि रुट सङ्ख्या दुई पनि रुट सङ्ख्या दुई पनि रुट सङ्ख्या पाँच दुना दस दस दुना बिस यसरी सङ्ख्याहरूको खण्डीकरण हामीले गर्छौँ र अब यसै गरी हामीले लगातार भाग गर्ने विधिबाट रुड सङ्ख्याले लगातार भाग गर्दै सङ्ख्याहरूलाई रुड खण्डीकरण गर्न सक्छौँ भाइ बहिनीहरू जस्तो जस्तो एउटा सङ्ख्यालाई लिन्छु म र लगातार भाग गर्ने विधिबाट सङ्ख्याको रुड खण्डीकरण गरौँ यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू सिक्स सेभेन सिक्स सिक्स छ सय छयत्तर छ सय छयत्तरलाई हामीले लगातार भाग गर्ने विधिबाट खन्नीकरण गरौँ रूट खन्नीकरण गरौँ रुट सङ्ख्याले खन्नी खन्नीकरण गर्दै जाउँ यहाँ हेर्नुहोस् फेरि म लेख्छु अलि सानो अक्षरमा अब हामी यहाँ हेर्नुहोस् त हामीले कक्षा चारमा पनि यो सिकेका छौँ थोरै मात्रामा अब हामी विस्तृत रूपमा स्पष्ट रूपमा रुट खण्डीकरण सिक्दैछौँ अब छ सय छत्तरलाई रुट खण्डीकरण गर्छौँ हामी रुट सङ्ख्याले लगातार भाग क्रिया गर्छौँ जस्तो अब हामीले यहाँ के पत्ता लगाउनु पऱ्यो भने जस्तो यो अङ्कको अन्तमा जोर सङ्ख्या छ कि बिजोर सङ्ख्या छ त्यो हेर्नु पऱ्यो यो अङ्कको अन्तमा कुन सङ्ख्या छ भाइ बहिनीहरू जोर सङ्ख्या छ नि छ जोर सङ्ख्या हो त्यस कारणले यसलाई जसङ्ख्याले भाग जान्छ दुईले भाग जान्छ सकेसम्म सबैभन्दा सानो सङ्ख्याले हामीले भाग गर्न प्रयास गर्नुपर्छ ज दुईले भाग गरौँ भाइ बहिनीहरू अब हेर्नुहोस् त दुई तिहा छ दुई यो आ, अब यो छलाई हामीले भाग गऱ्यौँ दुई तिहार छ अब यो सातलाई हेर्नुहोस् त भाइ बहिनीहरू दुई सातलाई भाग कसरी गर्ने त दुई तिहार छ अब यहाँ एक बाँकी छ त्यो एक दश हो त्यो एक दश छ एकमा लाँदा एक र छ सोह्र हुन्छ भाइ बहिनीहरू यसरी भाग गर्न त भाइ बहिनीहरूले भएको छ आउँछ नि सोह्र भयो दुईले सोह्रलाई भाग गर्दा दुई आठ सोह्र अब हामीले लगातार भाग गर्ने विधिबाट रुट गुडन खण्ड खण्डीकरण गर्दैछौँ अब फेरि पनि यो तिन सय अडतिस भयो अब त्यस्तै ते यसलाई पनि त्यसै गरी भाग गरौँ त भाइ बहिनीहरू यसको पनि अन्तमा जोर सङ्ख्या छ कति सजिलो छ हेर्नुहोस् त फेरि दुईले हामीले भाग गर्छौँ अब हेर्नुहोस् त यो तिनलाई दुई एकान दुई यहाँ तिन छ तिनमा दुई घटाउँदा एक बाँकी रहन्छ त्यो एक सयको स्थानको एक तिनमा लाँदा दशको स्थानमा लाँदा एक र तिन तेह्र यो दुई अङ्कलाई हेरौँ एक र तिन तेह्र भयो यसरी हामीले हेर्नु पऱ्यो भाइ बहिनीहरू तेह्र दुईले तेह्रलाई भाग गर्दा दुई छक्का बाह्र फेरि यहाँ तेह्र छ तेह्रबाट बाह्र घटाउँदा एक बाँकी छ हामीले सम्झिनु पऱ्यो मनन गर्नु पऱ्यो अब एक यो आठमा यो आठमा लैजाँदा एक दस आठ आथ अठार दुई न अठार हेर्नुहोस् त वान एक सय छ नौ उनासत्तरी आयो एक सय उनासत्तरी अब यो रुढ सङ्ख्या हो कि संयुक्त सङ्ख्या हो स रुढ सङ्ख्या नआउन्जेल यसै गरी हामीले लगातार भाग क्रियाद्वारा हामीले यी सङ्ख्यालाई भाग गर्दै जानु पऱ्यो अब यसलाई कतिले भाग जान्छ त फेरि हेरौँ हेर्नुहोस् त अब यसलाई अब यसलाई अलिकति हामीले दिमाग लाउनुपर्छ यसलाई चाहिँ हामीलाई हामीहरू सङ्ख्या तेह्रले भाग जान्छ हेर्नुहोस् सङ्ख्या तिनले पनि भाग जाँदैन याद गर्नुहोस् त तिनले पनि भाग जाँदैन तिन पन्चे पन्ध्र ते एक उन्नाइस तिनले उन्नाइसलाई निशेष भाग जाँदैन निशेष भाग जाने सङ्ख्या हामीले हेर्नु पऱ्यो त्यस्तै पाँचले पनि पाँच त्यहाँ पन्ध्र एक बाँकी हुन्छ पाँच त्यहाँ पन्ध्र एक बाँकी हुन्छ उन्नाइस उन्नाइसलाई त पाँचले निशेष भाग जाँदैन त्यस्तै सातले पनि भाग गरेर हेर्ने रुट सङ्ख्याहरूले लगातार भाग गर्दै भाग गर्दै भाग गर्दै हेर्ने कुनै सङ्ख्या अलि अप्ठ्यारोमा जान्छ त्यही भएर मैले यो सङ्ख्या छानेको हो अब सातले पनि हेर्नुहोस् त सात एकान सात अब सात के सात दुई चौध यहाँ दुई बाँकी हुन्छ उन्तिस हुन्छ अब सात सौको अठाइस हुन्छ निशेष भाग गएन सातले पनि त्यस्तै एघारले पनि एघार एकान एघार पाँच पाँच र नौ उनासाठी उनासाठीलाई एघारले निशेष भाग गएन अन्तमा हेर्नु पऱ्यो हामीले त्यस्तै अब एघारले ल्याउँदैछौँ तेह्रले हेर्नुहोस् त तेह्र एकान तेह्र एकान तेह्र चौध पन्ध्र सोह्र अब तिन छ तिन यो नौमा नहँदा उन्चालिस उन्चालिस तेह्र त्यहाँ उनलाई त यही तेह्र सङ्ख्या र एकभन्दा बाहेक अरू कुनै सङ्ख्याले पनि निशेष भाग जाँदैन अब यो तेह्र के हो रुट सङ्ख्या हो अब हामीले छ सय छयत्तर सङ्ख्या छ सय छत्तरलाई रुट खण्डीकरण गऱ्यौँ हेर्नुहोस् छ सय छत्तर बराबर दुई गुणा हेर्नुहोस् त दुई गुणा तेह्र गुणा तेह्र छ सय छत्तरलाई हामीले के गर्यौँ रुड खण्ड खन्न, खण्डीकरण गर्दा कति आयो त हेर्नुहोस् त दुई गुणा दुई गुणा तेह्र गुणा तेह्र यसरी हामीले सङ्ख्याहरूको रुट खण्डीकरण गर्छौँ भाइ बहिनीहरू यसरी भाइ बहिनीहरू पक्कै पनि प्रष्ट हुँदै आउनुभयो अब यो भयो यो तरिका भयो लगातार भाग गर्ने विधिबाट गरिएको रुट खण्डीकरण अब हामीले वृक्ष चित्र बनाएर पनि सङ्ख्याहरूको रुट खण्डीकरण गर्न सकिन्छ भाइ बहिनीहरू अब हामी वृक्ष चित्र बनाएर सङ्ख्याहरूको रूट खण्डीकरण गर्न सिक्छौँ यसलाई हामी मेट्छौँ भाइ बहिनीहरूले आफ्नो कपीमा यसरी रूट खण्डीकरण निकाल्न प्रयास गर्नुहुनेछ त्यसै गरी अब एउटा उदाहरण हामीले सङ्ख्या छ सय छ सय पचहत्तर सङ्ख्या छ सय पचहत्तरलाई हामी वृक्ष चित्र बनाएर रुढ खन्नीकरण कर गर्छौँ भाइ बहिनीहरू हेर्नुहोस् तरिका त्यही हो हेर्नुहोस् त यसलाई एउटा चित्र बनाउने यसरी अब छ सय पचहत्तरलाई कतिले निशेष भाग जान्छ होला चा कुन चाहिँ रुढ सङ्ख्याले निशेष भाग जान्छ होला हामीले पत्ता लगाउनु पऱ्यो भाइ बहिनीहरू पक्कै पनि भाइ बहिनीहरूले पत्ता लगाउनुहुन्छ छ सय पचहत्तरलाई पाँच रुढ सङ्ख्याले निशेष भाग जान्छ किनभने यो एउटा कुरा याद गर्नुहोस् यो सङ्ख्याको अन्तमा तिनवटा सङ्ख्या छ यहाँ सङ्ख्याको अन्तमा पाँच अथवा शून्य छ भने त्यसलाई पाँचले निशेष भाग जान्छ त्यो कुरा एकदमै भाइ बहिनीहरूले ख्याल गर्नुपर्छ अब यसलाई पनि पाँचले निशेष भाग जान्छ अब भाग गरेर हेरौँ पहिला अङ्क छलाई भाग गरौँ पाँच एकान पाँच अब यहाँ छमा एक बाँकी छ अब एक सातमा लगेपछि कति हुन्छ भाइ बहिनीहरू सत्र अब सत्र पाँच त्यहाँ पन्ध्र अहिलेको जस्तै त्यस्तै पन्ध्र यहाँ त सत्र छ सत्रबाट पन्ध्र घटाउँदा दुई बाँकी हुन्छ दुई यहाँ दस यो एकको स्थानमा लगेपछि पच्चिस पाँच पञ्चे पच्चिस पाँच पाँच। अब पाँचले छ सय पचहत्तरलाई निशेष भाग गयो अब यहाँ बिसमा हामीले गुडानको चिन्ह राख्ने त्यसै गरी अब हामीले यहाँ फेरि एक सय पैँतिसलाई त्यसै गरी अब यो पाँच गुणा अब यहाँ कतिले भाग जान्छ त एक सय पैँतिसलाई फेरि त्यसै गरी अन्तमा पाँचकै अङ्क छ भाइ बहिनीहरू सजिलो छ फेरि पाँचले निशेष भाग जाने भयो पाँच दुना दस अब तेह्रबाट दस घटाउँदा तिन बाँकी छ तिन यो पाँचमा ल लै लैजाँदा पैँतिस पाँच साता पैँतिस भाइ बहिनीहरू त्यसै गरी अब यो पाँचलाई सार्ने गुडान यो पाँच पनि सार्ने या गुडानको चिन्ह लेख्न नबिर्सिने गुडान अब यो सत्ताइसलाई कतिले निशेष भाग जान्छ कुन चाहिँ रुट सङ्ख्याले निशेष भाग जान्छ पत्ता लगाउने भाइ बहिनीहरू सत्ताइसलाई कुन चाहिँ रुट सङ्ख्याले निशेष भाग जान्छ तिनले पनि जान्छ नि त तिन नभन सत्ताइस हुन्छ तिन सत्ताइस बिचमा गुडानको चिन्ह हामीले गुडान गरेका छौँ गुडानको चिन्ह राख्न हामीले बिर्सिनु भएन त्यसै गरी अब नौ त रुट सङ्ख्या होइन रुट सङ्ख्या आइसकेको छैन यो त नौ संयुक्त सङ्ख्या नै हो त्यसैले पाँच गुणा पाँच गुणा तिन गुणा अब फेरि हामीले नौलाई पनि अब भाग गर्नुपऱ्यो नौलाई त सजिलो छ सङ्ख्या तिनले निशेष भाग जान्छ तिन त्यहाँ नौ यसरी वृक्ष चित्र बनाएर पनि रुट खण्डीकरण गर्न सकिन्छ सङ्ख्याहरूलाई भाइ बहिनीहरू त्यसै गरी अब भाइ बहिनीहरूको तपाईँहरूको पुस्तकमा दिएको छ गणित पुस्तकको अभ्यास दुई दशमलव छमा भनिएको छ लगातार भाग गर्ने विधिबाट तल दिएका प्रत्येक सङ्ख्याहरूको रुढ गुडानखण्डहरू निकाल भनिएको छ रुढ गुणानखण्डहरू निकाल भनिएको छ त्यसमा हामीले छलफल गरौँ त भाइ बहिनीहरू तपाईँको पुस्तक हेर्नुहोस् त अभ्यास दुई दशमलव छ लगातार भाग गर्ने विधिबाट तल दिएका प्रत्येक सङ्ख्याको रुढ खुणन गुणानखण्डहरू निकाल भनिएको छ यहाँ हेर्नुहोस् त अब क नम्बरमा सङ्ख्या आठ सङ्ख्या आठको रुड गुणनखण्ड कसरी निकाल्ने त अब हामीले ठुलो ठुलो तिन अङ्कसम्मको सङ्ख्याहरूको रुड गुणनखण्ड निकालिसकेका छौँ सङ्ख्या आठलाई पनि त्यसै गरी रुढ गुणानखण्ड निकाल्न सकिन्छ हामीले लगातार भाग गर्ने विधि अर्थात् वृक्षचित्र नबनाइकन पनि सङ्ख्या आठलाई त आठ बराबर दुई गुणा चार चार दुना आठ त्यसै गरी आठ बराबर दुई गुणा फेरि यो चारलाई पनि हामीले टुक्राउन सक्छौँ दुई दुना चार दुई दुना चार दुना आठ यसरी गर्न सक्छौँ हाम्रो अभ्यासमा त्यसै गरी हेर्नुहोस् त नम्बर खमा बाह्रलाई बाह्रलाई पनि चार, चार गुणा तिन बराबर बाह्र चार त्यहाँ बाह्र फेरि चारलाई पनि टुक्राउने जस्तो तिन गुणा दुई गुणा दुई बराबर बाह्र त्यसै गरी चौबिसलाई त्यसै गरी बयालिसलाई त्यसै गरी बैसठीलाई चौसठी पचासीलाई एक सय एक्काइस एक सय एक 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 यी अभ्यासहरू भाइ बहिनीहरूले पक्कै पनि गर्नुहुनेछ अब सङ्ख्याहरूको रूढ खण्डीकरण गर्नलाई भाइहरू भाइ बहिनीहरूलाई सजिलो छ त्यस्तै अब नम्बर दुईमा पनि तपाईँहरूको पुस्तकमा दिएको छ हेर्नुहोस् त तलका प्रत्येक सङ्ख्याहरूको रुढ वृक्ष चित्र बनाएर देखाऊ तलका भाग गर्ने विधिबाट तल दिएका प्रत्येक सङ्ख्याहरूको रुढ गुणान निकाल अब माथि हामीले भाग गर्ने विधिबाट निकाल्यौँ भने तल हामीले वृक्ष चित्रबाट निकाल्छौँ म एउटा गरेर देखाउँछु भाइ बहिनीहरूलाई जस्तो नम्बर क को एक रक्षा सोह्र सङ्ख्या सोह्रलाई चित्रद्वारा रुढ खण्डीकरण गरेर देखाउनु पऱ्यो हेर्नुहोस् त सोह्रलाई कुन चाहिँ रुढ सङ्ख्याले निशेष भाग जान्छ भाइ बहिनीहरू दुई सोह्र जोरसङ्ख्या हो जोर सङ्ख्यालाई दुईले निशेष भाग जान्छ यो कुरो हामीले अघिल् कक्षामा पनि पढिसकेका छौँ दुई आठ सोह्र हेर्नुहोस् त अब हेर्नुहोस् त दुई गुणा अब आठलाई पनि दुईले दुई चौको आठ त्यसै गरी दुई गुणा दुई फेरि गुणा दुई दुना चार दुई दुना चार दुई दुना चार दुना आठ भाइ बहिनीहरू यसै गरी अरू पनि वटा अभ्यास यहाँ भाइ बहिनीहरूको बिचमा जस्तो नम्बर छको दुई सय बाहन्न हेर्नुहोस् त दुई पाँच दुई यसलाई रुड खण्डीकरण गरेर देखाउने अब म भाइ बहिनीहरूको अगाडि लेखेर देखाउँछु हेर्नुहोस् त त्यसै गरी एउटा वृक्ष चित्र बनाउने अब यहाँ पनि अन्तमा जोर सङ्ख्या भएको हुनाले दुईले निशेष भाग जान्छ दुई एकान दुई दुई दुना चार यहाँ एक छ पाँचमा चार घटाउँदा एक बाँकी छ त्यो एक दुईमा लगेपछि बाह्र हुन्छ दुई छ दुई छका बाह्र त्यसै गरी दुई गुणा अब यसलाई फेरि के गर्नु पर्यो या आ, अन्तमा अन्तमा हेर्ने सङ्ख्याको अन्तमा हेर्ने जो सङ्ख्या छ अब फेरि दुईले भाग जान्छ दुई छका बाह्र अनि यहाँ छ छ चा, दुई त्यहाँ छ अब हेर्नुहोस् त दुई गुणा दुई गुणा छ र तिन त्रिसठी अब त्रिसठीलाई कतिले भाग जान्छ होला दुई गुणा दुई गुणा हेर्नुहोस् त यहाँ एउटा तरिका फेरि भाइ बहिनीहरूलाई म सिकाउँछु त्रिसठीलाई तिनले निशेष भाग जान्छ हामीले यो अन्तमा सङ्ख्याको अन्तमा तिनवटा सङ्ख्या दिएको छ सङ्ख्याको अन्तमा जोर सङ्ख्या पनि छैन सङ्ख्याको अन्तमा सुन्न पनि छैन अब झट्टै अलि छिट्टै कसरी निशेष कुन अङ्कले कुन चाहिँ रूढ सङ्ख्याले निशेष भाग जान्छ भनेर हामीले छिट्टै सिक्नको लागि एउटा तरिका छ भाइ बहिनीहरू त्यो सङ्ख्यालाई जोडेर हेर्ने त्यो सङ्ख्यालाई जोडेर हेर्दा तिनले निशेष भाग जाने सङ्ख्या छ भने ती सङ्ख्याहरूलाई तिनले निशेष भाग जान्छ जस्तो यो दुई दुईवटा सङ्ख्यामै हेरौँ छमा तिन जोड्दा कति हुन्छ जो भाइ बहिनीहरू नौ हुन्छ नि नौलाई तिनले निशेष भाग जान्छ त्यस्तै त्रिसठीलाई पनि तिनले निशेष भाग जान्छ त्यसरी हामीले भाग जाने सङ्ख्या पत्ता लगाउन सक्छौँ तिन गुणान तिन दुना छ तिन एकान तिन अब हेर्नुहोस् त दुई गुणा दुई गुणा तिन गुणा अब एक्काइसलाई कतिले निशेष भाग जान्छ भाइ बहिनीहरू तीन नै निशेष भाग जान्छ तिन साता एक्काइस अब हेर्नुस् त दुई सय बाहन्नलाई हामीले वृक्ष चित्र बनाएर निशेष भाग जाने सङ्ख्या हामीले अब यसरी पनि यहाँ धर्का दिन सक्छौँ हामी धर्का दियौँ भने यसरी हामीले धर्का दिँदै आयौँ भने हामीले के गर्छौँ भुल्न सक्दैनौँ र निशेष भाग जाने अब हेर्नुहोस् त दुई सय बाहन्न बरा बाहन्न बराबर दुई गुणा दुई गुणा दुई दुई गुणा दुई गुणा तिन गुणा तिन गुणा सात अब दुई सय बाहन्नको रुट गुणान खण्डहरू दुई गुणा दुई गुणा दुई तिन गुणा तिन गुणा सात हुन्छ भाइ बहिनीहरू यसै गरी हामीले अरू पनि अभ्यास गर्न सक्छौँ जति धेरै हामीले अभ्यास गऱ्यौँ त्यति धेरै हामीमा प्रष्ट हुन्छ र हाम्रो अभ्यास दुई दशमलव छको अर्को पनि एउटा अभ्यास गरौँ अन्तमा सुन्ना भएको नम्बर झको सात सय पचासलाई वृक्ष चित्र बनाएर खन्नीकरण गर्छौँ कर रुड खन्नीकरण गर्छौँ कर हामी सङ्ख्या सात सय पचासलाई लाई गरी वृक्ष चित्रद्वारा रुढ खन्डी गर गर्छौँ भाइ बहिनीहरू हेर्नुहोस् त अब यो सङ्ख्याको अन्तमा सुन्ना छ यसलाई कतिले निशेष भाग जान्छ भाइ संख्या सङ्ख्या ले निशेष भाग जान पनि कुन चाहिँ रुढ सङ्ख्याले निशेष भाग जान्छ संख्या पाँच पाँच रुढ संख्या हो सङ्ख्या पाँचले निशेष भएको जान्छ हेर्नुहोस् त पाँच एकान पाँच सातमा पाँच घटाउँदा दुई बाँकी दुई पाँचमा लगेपछि पच्चिस, पच्चिस पाँच पञ्चे पच्चिस पाँच पञ्चे पच्चिस अब यो सुन्ना बाँकी रह्यो यो सुन्नालाई हामीले यहीँ ल्याएर राखिदिन्छौँ एक सय पचास यहाँ गुडानको चिन्ह लेख्छौँ किनभने एक सय पचासले पाँचलाई गुडान गर्दा हामीले सात सय पचास आउँछ यो भाग गर्दा जाँच्ने तरिका हो हामीले योभन्दा अगाडि कक्षामै यो सिकिसकेका छौँ जानिसकेका छौँ त्यही भएर मैले यो भनिरहेको छैन त्यस्तै अब फेरि एक सय पचासलाई फेरि त्यसै गरी रुख बनाउँदै पाँच गुणा अब रुख बनाउँदै एक सय पचासलाई फेरि हामीले पाँचले नै निशेष भाग जान्छ फेरि पाँचले भाग गर्छौँ हेर्नुहोस् त पाँच त्यहाँ पंद्र अनि पाँच त्यहाँ पन्ध्र अब यो सुन्नालाई हामी जाँछौँ तिस त्यसै गरी तिसलाई पनि हामीले पाँच गुणा पाँच गुणा तिसलाई पनि अब कतिले भाग जान्छ त ले नै 5 छका 30 त्यसै गरी फेरि 5 गुणा 5 गुणा और पाँच छलाई पनि हेर्नुहोस् त दुई त्यहाँ छ अब सात सय पचासको सङ्ख्या सात सय पचासको रुट खण्डीकरण कति भयो त हेर्नुहोस् त पाँच इन्टु पाँच गुणा पाँच गुणा पाँच गुणा दुई गुणा तिन सबै रुढ सङ्ख्याहरू आए नि भाइ बहिनीहरू सबै रुढ सङ्ख्याहरू आइसकेका छन् र यसै गरी हामीले अभ्यास गर्न सक्छौँ सङ्ख्याहरूको रुट खण्डीकरणहरू गर्न सक्छौँ र यो अभ्यासमा भाइ बहिनीहरूलाई दिएको छ यहाँ उदाहरण तिनमा पनि देखाइएको छ सङ्ख्या छ सय पचहत्तरको गुणनखण्डको वृक्ष चित्र बनाएर देखाऊ सङ्ख्या छ सय पचहत्तरको रुट खण्डीकरण गर तपाईँहरूलाई उदाहरणमा पनि प्रष्ट रूपले दिएको छ यहाँ भन्दा बाहेक तपाईँहरूले घरमै बसेर पनि यो उदाहरण हेरेर पनि यी अभ्यासहरू गर्न सक्नुहुनेछ अब त पक्कै पनि भाइ बहिनीहरू प्रष्ट हुँदै आउनुभएको छ त्यसै गरी अझै पनि अर्को एउटा अभ्यास गरौँ हामी अझै पनि अर्को कुन चाहिँ अभ्यास गरौँ नम्बर छको नम्बर छको पनि हामीले गरिसकेका छौँ अब त्यस्तै ते, नम्बर नौको एक सय बैसठीलाई फेरि वृक्ष चित्र बनाएर रुढ खण्डीकरण गरौँ अब एउटा सङ्ख्यालाई गरौँ अभ्यास दुई सय बाहन्न दुई सय बाहन्नलाई फेरि त्यसै गरी चित्र बनाएर लगातार रुढ खण्डीकरण गर्छौँ हामी रुढ सङ्ख्याले लगातार भाग गर्दै जान्छौँ चित्रबाट यसै गरी हेर्नुहोस् त दुई सय बाहन्नलाई अब कतिले भाग गर्नु पऱ्यो भाइ बहिनीहरू अन्तमा जोर सङ्ख्या छ दुईले भाग गर्नु पऱ्यो हेर्नुहोस् त दुई एकान दुई यहाँ पाँच छ दुई चौको आठ ए दुई दुना चार भाइ बहिनीहरू माफ गर्नु होला दुई दुना चार अब एक बाँकी छ एक यहाँ दुईमा लगेपछि दुई एकमा यो एक लगेपछि यहाँ दसौँको स्थानको एक लगेपछि बाह्र हुन्छ बाह्र दुई छक्का बाह्र त्यसै गरी अब फेरि दुई गुणा एक सय छब्बिस हो अब एक सय बाहन्नलाई एउटा रुट सङ्ख्या दुईले हामीले एकपटक भाग गऱ्यौँ त्यसै गरी एक सय छब्बिस छ अब रुट सङ्ख्या नहुन्जेल हामीले वृक्ष चित्र बनाउँदै बनाउँदै भाग गर्दै गर्दै जान्छौँ जसरी हामीले अघि हामीले गरेका थियौँ त्यसै गरी हेर्नुहोस् त दुई गुणा अब यहाँ पनि अन्तमा जोर सङ्ख्या छ सजिलो छ दुईले नै हामीले भाग जान्छ निशेष दुई छका बाह्र दुई तिया छ त्यसै गरी दुई गुणा दुई गुणा अब त्रिसठीलाई अब त्रिसठीलाई 3 तिनले निशेष भाग जान्छ तिन गुणा तिन दुना छ तिन एकान्ति 3 अब हेर्नुहोस् त यसलाई सार्दै ल्याउने दुई गुणा दुई गुणा तिन गुणा अब एक्काइसलाई कतिले निशेष भएको जान्छ तिन साता एक्काइस अब अन्तमा रुट सङ्ख्या आयो भाइ बहिनीहरू अब सङ्ख्या दुई सय बाहन्नको रुट खन्डीकरण हामीले गरेर सक्यौ अब दुई सय बाहन्न बराबर दुई गुणा दुई गुणा तिन गुणा तिन गुणा सात हेर्नुहोस् त दुई सय बाहुन्नको रुट खन्डीकरण रुट सङ्ख्याहरू रुट खण्ड खण्डीकरण खण्डीकरणका गुणानहरू कुन हुन् त दुई गुणा दुई गुणा तिन गुणा तिन गुणा, गुणा सात यसै गरी कति बाँकी छ हो यसै गरी हामीले यो अभ्यास दुई दशमलव छको सबै यी समस्याहरू लगातार भाग गर्ने विधिबाट तल दिएका प्रत्येक सङ्ख्याको रूढ खण्ड गुणन गुणनखण्डहरू निकाल भनेको छ भाइ बहिनीहरूले प्र भाइ बहिनीहरूले प्रष्ट रूपमा यो खण्डीकरण गर्न सक्नुहुनेछ त्यसै गरी प्रत्येक सङ्ख्याको गुणन गुणनखण्डहरूको वृक्ष चित्र बनाएर देखाऊ हामीले दुई चारवटै अभ्यास गऱ्यौँ वृक्ष चित्र बनाएर पनि देखायौँ अब भाइ बहिनीहरूले स्पष्ट रूपमा यो पक्कै पनि गर्न सक्नुहुन्छ यो अभ्यास अब भाइ बहिनीहरूले यो अभ्यास गरेर बस्नुहुनेछ आफ्नो घरमा र यो सङ्ख्याको रुढ खण्डीकरण स्पष्ट रूपमा कुनै पनि सङ्ख्याको रुढ खण्डीकरण तपाईँहरूले गर्न सक्नुहुनेछ फेरि पनि म दोहोऱ्याएर भन्दछु कुनै पनि सङ्ख्याहरूको रुढ खण्डीकरण गर्नु भनेको ती सङ्ख्याहरू रूढ सङ्ख्याहरू त्यो एउटा सङ्ख्या यसरी एउटा सङ्ख्यालाई दुई वा दुईभन्दा बढी सङ्ख्याहरूको गुणनको रूपमा व्यक्त गर्नेलाई नै खण्डीकरण भनिन्छ भने त्यसमा रुढ सङ्ख्याले व्यक्त गर्छौँ भने रुढसङ्ख्या यसरी हामीले निकाल्छौँ भने यसलाई के भन्छ त रुढ खण्डीकरण भन्दछौँ त्यो सङ्ख्याको रुढ खण्डीकरण भन्दछौँ भाइ बहिनीहरू पक्कै पनि प्रष्ट हुनुभयो होला अब आजलाई भाइ बहिनीहरू यति नै सिक्दछौँ र अब अर्को दिन फेरि हामीले अब यो सङ्ख्याका साधारण चार नियमहरू हेर्नुहोस् त भाइ बहिनीहरू तपाईँहरूको पुस्तकको पाठ तिनमा गणितका आधारभूत नियमहरू छन् हेर्नुहोस् त यी आधारभूत नियमहरू भाग गुणान घटाउ जोड यो सिक्नेछौँ आगामी दिनमा यहाँहरू यो आजको अभ्यासलाई पुरा पुरा गर्नुहुनेछ राम्रोसँग गर्नुहुनेछ रुड खण्डीकरण राम्रोसँग गर्नुहुनेछ भन्दै आजमा आजको कक्षाबाट यो रुसी अनलाइन क्लासबाट बिदा हुन्छु भाइ बहिनीहरू नमस्कार धन्यवाद